नमस्ते सबैजनालाई म सुनिल थापा मगर यहाँहरूलाई मेरो क्लासरुममा फेरि पनि स्वागत छ। आशा छ सबैजना आराम सन्चै हुनुहुन्छ होला। अहिलेको यो लकडाउनको स्थितिमा कोरोना भाइरस स्प्रेड भइरहेको अवस्थामा हामी घरमै बसेर अध्ययन अध्यापन गरिरहेका छौँ। ढिला नगरिकन हामी विषयवस्तुमा प्रवेश गरौँ। आज हामी सरल यन्त्रको बारेमा चर्चा गर्नेछौँ। तपाईले घरमा दैनिक रूपमा विभिन्न साधनहरू प्रयोग गर्नुहुन्छ। कुचोले भुइँ बढार्नुहुन्छ, ह्यामरले किला ठोक्नुहुन्छ, व्हिलब्यारोमा केही सामानहरू राखेर एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम गर्नुहुन्छ, हातो चलाउनुहुन्छ, हँसियाले घाँस काट्नुहुन्छ। यी सम्पूर्ण चिजहरू एउटा साधारण यन्त्र हुन्। त्यसैले साधारण यन्त्र उदाहरणको लागि तपाईँ एकचोटि विचार गर्नुहोस् त, ती सम्पूर्ण यन्त्रहरूले हामीलाई के सहयोग गरिरहेको हुन्छन् त? तिनीहरूले हाम्रो दैनिक जीवनमा आइपर्ने विभिन्न कामहरूलाई त्यसले सजिलो र छिटो सम्पन्न गराउनलाई मद्दत गरिरहेका हुन्छन्। त्यसैले सरल यन्त्र भनेको के हो त? सरल यन्त्र भनेको हाम्रो दैनिक जीवनमा आइपर्ने विभिन्न काम समस्याहरूलाई सजिलो र छिटो तवरबाट सम्पन्न गर्नको लागि मद्दत गर्ने विभिन्न यन्त्रहरूलाई के भनिन्छ त? सरल यन्त्र भनिन्छ। बुझ्नुभयो होला। सरल यन्त्र भनेको हाम्रो गाउँघरमा विभिन्न उपकरणहरू पाइन्छन् है। त्यसले चाहिँ हाम्रो दैनिक जीवनमा विभिन्न कामहरूलाई सजिलो छिटो सम्पन्न गर्नको लागि मद्दत गरिरहेका हुन्छन्। आउनुहोस् आजको यो सरल यन्त्रको च्याप्टरलाई चाहिँ हामी प्रेजेन्टेसनबाट हामी पढौँ र यो विभिन्न प्रेजेन्टेसनमा भएका विभिन्न कुराहरूलाई चाहिँ तपाईँहरूले नोट आउट गर्नुहोला, किनकि यो एक्जामको लागि इम्पोर्टेन्ट त छँदैछ र अन्य भनेको विभिन्न हाम्रो दैनिक जीवनसँग पनि यो मेल खान जान्छ। त्यही भएर यो कुराहरू चाहिँ हामीले बुझिराख्नु जरुरी छ। सरल यन्त्र चाहिँ हामीले बुझिराख्नु जरुरी छ है त। ल आउनुहोस् क्लासरुमतिर प्रवेश गरौँ। आज चाहिँ हामी च्याप्टर 3 अन्तर्गत सिम्पल मेसिन सरल यन्त्रको बारेमा पढ्नेछौँ है। यो पाठभित्र हामीले आज सरल यन्त्र भनेको के हो, सरल यन्त्रले कुन सिद्धान्तमा आधारित रहेर कामहरू गर्छन् हैन, सरल यन्त्र हामीले दैनिक जीवनमा काम गरिरहँदाखेरि कुन कुन सरल यन्त्र प्रयोग गरिरहेको हुन्छौँ र यान्त्रिक फाइदा, त्यसैगरी गति अनुपात, त्यसैगरी एफिसियन्सीहरूको कुरा भयो, कार्यक्षमताको कुराहरू भयो, हामी त्यो कुराहरू गर्छौँ है। ल अब सिम्पल भाषामा भन्नुपर्दाखेरि एउटा जस्ट एक्जाम्पल दिउँ। तपाईहरूले घरमा चाहिँ कसिङ्गारहरू फोहोरहरू बढार्नु हुँदाखेरि चाहिँ तपाईँहरूले कुचोको प्रयोग गर्नुहुन्छ, ब्रुमको प्रयोग गर्नुहुन्छ हैन। यु युज ब्रुम फर स्विपिङ द डिफ्रेन्ट धेरै फोहोरहरू चाहिँ सङ्कलन गर्नको लागि हैन, बढार्नको लागि त्यो हामी ब्रुम चाहिँ युज गर्छौँ है। त्यसैगरी वी युज ठेलागाडाहरू भयो हैन, त्यो सबै कुराहरू हामी सानो सानो कामहरू चाहिँ सम्पन्न गर्नको लागि हामीलाई छिटो छरितो है, सबैभन्दा छिटो केले सहयोग पुर्याउँछ, त्यो सबै यन्त्रहरूलाई चाहिँ हामी के भन्छौँ त? सरल यन्त्र भन्छौँ। तपाईँहरूले हेर्नुहोस् त, डेफिनेसनमै बुझ्नुहुन्छ। सरल भनेको एकदम साधारण, यन्त्र भनेको मेसिन भइहाल्यो हैन। त्यसै गरेर हाम्रो दैनिक जीवनमा धेरै कामहरू आइपरिरहेको हुन्छ हैन। त्यो आइपर्ने कामहरूलाई चाहिँ छिटो छरितो र सम्पन्न अथवा छिटो छरितो र सजिलो ढङ्गले सम्पन्न गर्नको लागि सहयोग पुर्याउने यन्त्रहरूलाई चाहिँ हामी सरल यन्त्र भन्छौँ है। त्यसलाई चाहिँ के भन्छौँ हामी? सरल यन्त्र भन्छौँ है त। ल अब हामी यसको टपिकतिर जाउँ है त। अब तपाईँ एकचोटि यहाँ चित्रमा हेर्नुहोस् त राम्रोसँग एकचोटि। त्यसमा एउटा फर्स्टको पिक्चरमा इन्क्लाइन प्लेन छ, त्यहाँनिर एउटा व्हील चेयरमा चाहिँ एकजना मानिसले पछाडिबाट धकेल्दै हिँडिरहेको छ हैन। तपाईँ एकचोटि इमेजिन गर्नुहोस् त, एउटा लङ्गडो मानिसलाई, एउटा अपाङ्ग मानिसलाई चाहिँ हैन, उसलाई बैसाखी टेकेर हिँड्न पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि उसलाई हस्पिटलको कुनै अफिसरमा जाँदाखेरि डिफ्रेन्ट टाइप्स अफ त्यो सिडीहरू चढ्दाखेरि पनि उसलाई धेरै गाह्रो भइरहेको हुन्छ। त्यही भएर इन्क्लाइन प्लेन इज रियली इम्पोर्टेन्ट फर दोज टाइप अफ पिपल। यसमा मात्रै होइन, अरू पनि एक्जाम्पलहरू छन्, हामी त्यो पनि अहिले पछि चर्चा गर्नेछौँ है। स्क्रु भनेको तपाईँले बुझिहाल्नुहुन्छ, त्यसमा पिक्चर हेर्नुहोस् त, स्क्रु भनेको के होला है। त्यसै गरी वेज पनि बुझ्नुहुन्छ है, यसलाई हामी नेपालीमा फेसो भन्छौँ। इन्क्लाइन प्लेन भनेको छड्के सतह हो, स्क्रु भनेको पेच हो, त्यसै गरी लिभर भनेको उत्तोलक हो। त्यहाँनिर दुईजना बच्चाहरू चाहिँ सिसा खेलिरहेका छन्। पुली भनेको घिर्नी हो, कुनै पनि वस्तुहरूलाई हामी उठाउनको लागि घिर्नी प्रयोग गर्छौँ हैन। त्यसै गरी व्हील एन्ड एक्सल, त्यहाँनिर एउटा तपाईँले टायर देख्नुभयो होला, द्याट इज अल्सो एन एक्जाम्पल है। त्यो एउटा एक्जाम्पल मात्रै हो है त। लेट्स गेट इन द टपिक। अब यो सरल यन्त्र भनेको के होला त?
तपाईले यसो चित्रहरु हेरेर पनि अलिअलि अनुमान गरिसक्नु होला व्हाट इज द एक्चुअल डेफिनेसन अफ सिम्पल मेसिन ल हेर्नुस् है It is the basic mechanical device for applying a force such as an inclined plane, ways or lever. यो सबै के हो त यिनीहरु भनेको चाहिँ सिम्पल मेसिनहरु हो सो सिम्पल भाषामा हामीले के भन्छौं भन्दाखेरि those type of machines or devices which makes our work easier and fast to complete different types of work है त्यसै गरेर दैनिक जीवनमा आइपर्ने कामहरु छिटो छरितो र सजिलो तवरले सम्पन्न गर्न सहयोग पुर्याउने विभिन्न उपकरणहरुलाई के भनिन्छ रे सरल यन्त्र भनिन्छ those type of devices which makes us to complete our work in a short time हैन by applying a small amount of force little amount of force is called simple machine हामीले जुनसुकै तरिकाबाट पनि यसलाई डेफिनेसन गर्न सक्ने भयो है त अब फिचर्स अफ सिम्पल मेसिन भनेको छ व्हाट आर द सम फिचर्स अफ सिम्पल मेसिन अब यसको विशेषताहरु चाहिँ के होला त यसलाई हामीले प्रयोग गर्दाखेरि चाहिँ यसले हामीले के कस्तो फाइदाहरु पुर्याउँछ त नम्बर 1 मा छ heavy loads can be uplifted with a small force मैले अघि नै भनिहाले है सानो थोरै मात्रामा चाहिँ हामीले बल लगाएर धेरै कामहरु गर्न सक्ने उजाल्न सक्ने भयो जस्तै एउटा क्रेन छ क्रेनलाई चाहिँ ड्राइभरले बसेर भित्रबाट अपरेटर गरिरहेको हुन्छ उसले ठुलो ठुलो गाडीहरु ठुलो ठुलो लोडहरु चाहिँ उसले उचालिरहेको हुन्छ हैन त्यसैगरी दे एक्सेलरेट द रेट अफ डुइङ वर्क भनेको यसले चाहिँ हामीले गर्ने कामको क्षमतालाई यसले बढाइदिन्छ है दे चेन्ज द डाइरेक्सन अफ अप्लाइड फोर्स है यसले चाहिँ हामीले जुन अप्लाई गरेका छौं त्यो फोर्सलाई चाहिँ हामी के गर्छौं त यसले चाहिँ अपोजिट डाइरेक्सनमा भनेको डाइरेक्सन चेन्ज गरिदिन्छ है ल दिस आर द सम फिचर्स अफ सिम्पल मेसिन्स है त ओके सो उत्तोलक छ यहाँनिर हेर्नुस् है तपाईले पिक्चर देखिसक्नु भयो होला है उत्तोलक भनेको के हो हेर्नुस् त त्यहाँनिर एउटा ढिकी च्याउ छ त्यहाँनिर दुई जना मानिसहरु बसिरहेका छन् देयर आर टु पिपल्स दे आर प्लेइङ अ सीसा है एन्ड what is the actual definition of lever so let's see the definition okay so lever भनेको चाहिँ it is a rigid bar है resting on a pivot used to move a heavier firmly fixed load with one end when pressure is applied to the other end okay एउटा लामो डन्डी हो हैन एउटा जस्तो फ्ल्याग पनि हो जसको चाहिँ जसले चाहिँ एउटा निश्चित बिन्दु जसलाई हामी फल्क्रम भन्छौं है तपाईले बुझ्न सक्नुहुन्छ यहाँनिर फल्क्रम छ यो फल्क्रम हो है फल्क्रममा चाहिँ आड लिएर यो चाहिँ वरिपरि के गर्न सक्छ त घुम्न सक्छ अथवा चल्न सक्छ भने त्यसलाई के भनिन्छ त उत्तोलक भनिन्छ लेभर है त it is a rigid bar on a pivot used to move a heavier firmly fixed load with one end when pressure is applied to the other end okay for example we can take the example of seesaw and the application of lever is it is used to lift heavy loads with applying a small amount of force यो पनि भयो है जस्तै एउटा ढुङ्गा उचाल्नु पर्यो भने ढुङ्गामा हामी के हाल्छौं त एउटा काठ हाल्छौं त्यसपछि त्यो काठको तलबाट एउटा ढुङ्गा राख्छौं दैट इज फल्क्रम अनि त्यो ढुङ्गा उचाल्न हामीलाई के हुन्छ त सजिलो हुन्छ है त ओके लेट्स मुभ टु द नेक्स्ट स्लाइड अब यसको अरु पनि फिचर्सहरु छ फर एक्जाम्पल यु क्यान सी द पिक्चर हियर यो एउटा लामो रिजिड बार छ here is a one long rigid bar you can see in the picture तपाई यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ यसको डिफरेन्ट टर्म्स एन्ड कन्डिसनहरु छ धेरै टर्म्सहरु छ जस्तै लोड डिस्टेन्स इफोर्ट लोड कानिरको कसलाई लोड भन्ने कसलाई चाहिँ इफोर्ट भन्ने कानिर इफोर्ट लगाउने हो हैन त्यसैगरी लोड डिस्टेन्स भनेको कुन डिस्टेन्स हो इफोर्ट डिस्टेन्स भनेको कुन डिस्टेन्स हो त्यो सबै चाहिँ हामी अहिले हेर्छौं है त यो एउटा लामो रिजिड बार छ here is one long rigid bar okay you can see so this one is the load hey for example this one is the load you can see at the one end and this is the you can guess what is this तपाई देख्न सक्नुहुन्छ this is fulcrum okay यो चाहिँ fulcrum हो है त fulcrum भनेको एउटा it is the fixed point कुनै एउटा निश्चित बिन्दु हो जहाँनिर चाहिँ यो जुन रिजिड बार छ एउटा लेभर छ त्यो चाहिँ स्वतन्त्रपूर्वक घुम्न सक्छ है त सो वी क्यान अप्लाई अ इफोर्ट हियर हामीले लोडको अर्को छेउमा हामी इफोर्ट अप्लाई गर्ने हो भनेको फोर्स अप्लाई गर्ने हो अब यसमा बुझ्नुपर्ने सबैभन्दा इम्पोर्टेन्ट चीज भनेको यो लोड भनेको कहाँनिर छ जस्तै पिक्चरमा कहिलेकाहीँ देखाउन सक्छ यहाँनिर लोड दिन सक्छ यहाँनिर इफोर्ट हुन्छ हैन तर तपाईहरुलाई एक्जाममा चाहिँ यो लोड भनेर यो इफोर्ट भनेर फल्क्रम भनेर नाम लेखेर कहिले पनि दिदैन ओके यसमा चाहिँ तपाईहरुलाई भ्यालुजहरु मात्र लेखेर दिन्छ है अनि तपाईहरुले डिफरेन्ट भ्यालुजहरु चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ
अब यसमा अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अर्को बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यसमा लोड डिस्टेन्स कुन हो त कुन चाहिँ इफोर्ट डिस्टेन्स हो है लोड डिस्टेन्स भन्ने बित्तिकै एकचोटि तपाईँहरू गेस गर्नुहोस् त लोड डिस्टेन्स भनेपछि लोडतिर जानु पर्यो पक्कै पनि है तपाईँहरूले यहाँ एउटा यो फलक्रमको एउटा एडभान्टेज अथवा फलक्रमको विशेषता क्यारेक्टरिस्टिक भनेको चाहिँ के प्रपर्टिज भनेको के बुझ्नुहोस् भन्दाखेरि यो फलक्रम भनेको एउटा फिक्स पोइन्ट हो जसले चाहिँ इफोर्ट कतापट्टि लगाइरहेको छ लोड कतापट्टि छ त्यो छुट्याउनलाई यसले मद्दत गर्छ है इट हेल्प टु डिफ्रेन्सिएट वेयर एन इफोर्ट इज अप्लाइड एन्ड वेयर इज द लोड ओके बुझ्नुभयो नि होइन एन इफोर्ट अप्लाइड टु लिफ्ट अप द लोड विच इज आइडेन्टिफाई द फलक्रम अब यसमा लोड डिस्टेन्स भनेको कुन हो इफोर्ट डिस्टेन्स भनेको कुन हो यो बुझ्नु एकदम जरुरी छ है त लोड डिस्टेन्स भनेको कुन हो इफोर्ट डिस्टेन्स भनेको कुन हो यो बुझ्नु एकदम जरुरी छ त्यसकारण धेरै ध्यान दिएर आउँछ बुझ्नु होला अब लोड डिस्टेन्स भन्ने बित्तिकै पक्कै पनि लोडतिर जानु पर्यो हैन र पक्कै पनि कतातिर जानु पर्यो त लोड डिस्टेन्स भनेको लोडतिर जानु पर्यो द डिस्टेन्स बिट्विन लोड एन्ड फलक्रम इज नोन एज इज कल्ड लोड डिस्टेन्स लोडदेखि फलक्रमसम्मको जुन डिस्टेन्स छ जुन दूरी छ त्यसलाई के भनिन्छ त लोड डिस्टेन्स भनिन्छ ओके र एउटा कुरा चाहिँ के सम्झिनुपर्छ भन्दाखेरि जहिले पनि यो लोड डिस्टेन्स चाहिँ इफोर्ट डिस्टेन्स भन्दा कम नै हुन्छ है जति हामीले इफोर्ट डिस्टेन्सलाई बढाउँदै लग्यौँ त्यति नै जति कम अमाउन्टमा हामीले फोर्स लगायौँ त्यति नै यो लोडलाई उठाउनको लागि हामीलाई के हुन्छ त सजिलो हुन्छ सो यु क्यान गेस एनदर वान इज द इफोर्ट डिस्टेन्स भनेको द डिस्टेन्स फ्रम फलक्रम टु इफोर्ट इज नोन एज इफोर्ट डिस्टेन्स भनेको इफोर्ट लगाउने इन्ड जतातिर छ त्यसलाई चाहिँ के भनिन्छ अरे त्यसलाई चाहिँ इफोर्ट डिस्टेन्स भनिन्छ है बुझ्नुभयो होला एकचोटि पिक्चर राम्रोसँग हेर्नु होला है त एउटा छेउमा लोड छ हैन यहाँनिर लोड छ यहाँनिर इफोर्ट छ त्यसै गरी यो फलक्रमदेखि इफोर्टसम्मको जुन डिस्टेन्स छ त्यसलाई के भनिन्छ अरे इफोर्ट डिस्टेन्स भनिन्छ फलक्रमदेखि लोडसम्मको डिस्टेन्सलाई के भनिन्छ अरे लोड डिस्टेन्स भनिन्छ है त ल दिस इज द सम क्यारेक्टरिस्टिक अफ लेबर अब अर्को के छ भन्दाखेरि सम इम्पोर्टेन्ट टर्म रिलेटेड टु द लिभर भनेको छ लेबरमा लोड डिस्टेन्सलाई हामी एलडीले रिप्रेजेन्ट गर्छौँ डिस्टेन्स फ्रम फलक्रम टु लोड अनि अर्को भनेको इफोर्ट डिस्टेन्स लेबरमा इफोर्ट डिस्टेन्स भनेको इडीले रिप्रेजेन्ट गर्छौँ जुन चाहिँ डिस्टेन्स फ्रम फलक्रम टु इफोर्ट हो लोडलाई हामी एल भन्छौँ त्यसै गरी इफोर्टलाई हामी के भन्छौँ त ई भन्छौँ है त बुझ्नु भएको छ होला है ल है ओके सो एन्ड अब लेट्स मुभ टु द सम टाइप्स अफ सिम्पल मसिन्स सो हेयर इज वान टाइप अफ सिम्पल मेसिन विच इज इन्क्लाइन प्लेन जसलाई हामी नेपालीमा छड्के सतह पनि भन्छौँ के हो त छड्के सतह भनेको है यु क्यान सी द पिक्चर इन द स्लाइड पिक्चर तपाईँले देख्न सक्नुहुन्छ इट इज द पिरामिड अफ इजिप्टको एउटा पिरामिडको एउटा चाहिँ यो मोडल हो त्यसै गरी अनदर वान यो देख्न सक्नुहुन्छ यो माथिको चाहिँ मोडल हो है यो चाहिँ रियल पिरामिड हो ल हेर्नुहोस् त इन्क्लाइन प्लेन भनेको यहाँनिर छड्के सतह छ कि छैन हेर्नुहोस् त यहाँ छड्के छ नि होइन हो यो प्लेसलाई चाहिँ के भनिन्छ त छड्के सतह अथवा इन्क्लाइन प्लेन भनिन्छ है सो लेट्स मुभ टु द नेक्स्ट स्लाइड अब इन्क्लाइन प्लेनलाई हामी कसरी डेफिनेसन गर्ने त एन इन्क्लाइन प्लेन इज इट इज द फ्ल्याट सर्फेस है विच इज अ फ्ल्याट सर्फेस द्याट इज हाइगर अन वान इन्ड है त एउटा इन्डमा चाहिँ के हुन्छ अरे यो एउटा इन्डमा चाहिँ हाई हुन्छ तर अरू इन्डमा चाहिँ के हुन्छ त फ्ल्याट हुन्छ बुझ्नुभयो नि होइन अब इन्क्लाइन प्लेन मेक द वर्क अफ मुभिङ थिङ्स इजियर बुझ्नुभयो नि होइन ओके सो हियर यु क्यान सी द वान इक्जाम्पल हियर एउटा बेसिन छ बेसिनमा इन्क्लाइन प्लेन भयो भने पानीहरू त्यहीँ जमेर बस्न सक्छ है यु क्यान सी अल्सो अपस्टेयर्स हियर देयर आर डिफ्रेन्ट टाइप्स अफ स्टेप्स इन द हाउस है त्यो हाउसमा चाहिँ इन्क्लाइन प्लेन भएन भने सिधा एकदम ठाडो आकारमा भयो भने के हुन्छ त चढ्नलाई गाह्रो हुन्छ है यहाँनिर एउटा हेर्नुहोस् त एउटा लिफ्ट छ यो यसमा चाहिँ दिस मोडल इज डिजाइन फर डिफ्रेन्ट टाइप्स अफ डिसेबल पिपलहरूलाई जस्तै यो जुन स्टेप्सहरू चाहिँ स्टेपबाट चाहिँ अनडिसेबल पिपलहरू हिँड्न सक्ने भयो भने यसमा चाहिँ जस्तै व्हिल चेयर मुभ गर्नुको लागि सजिलो भयो तपाईँ एउटा इक्जाम्पल के लिनुहोस् भन्दाखेरि फर इक्जाम्पल यु आर लोडिङ अ डिफ्रेन्ट यु आर लोडिङ अ लोड इन अ भेहिकल एउटा भेहिकलमा तपाईँ लोड उठाउँदै हुनुहुन्छ उक्त लोडलाई तपाईँले काँधमा हाल्नु र एउटा फलेकलाई छड्के पारेर राखेर त्यसमा गुडाउँदै हाल्नुमा धेरै फरक पर्छ बुझ्नु पनि होइन तपाईँलाई काठमा छड्के पारेर हाल्नुभयो भने तपाईँलाई कम इफोर्ट लाग्छ कम बल लाग्छ त्यो भनेको तर तपाईँले काँधमा हाल्नुभयो भने तपाईँलाई फुल्ली 100% बल चाहिँ तपाईँको कहाँ लाग्छ त उक्त अब्जेक्टमा लाग्छ है द्याट इज एन इक्जाम्पल एन्ड द बेनिफिट अफ द इन्क्लाइन प्लेन ओके सो लेट्स मुभ द स्क्रु
पेज भनेको थिएँ मैले है व्हाट इज स्क्रु स्क्रु भनेको के हो त है एउटा यहाँ पिक्चर देख्नुभयो होला है यो पिक्चर देख्नुभएपछि तपाईँले बुझिसक्नु होला स्क्रु भनेको के हो तर एक्चुअल डेफिनेसन के हो भन्दाखेरि यो पनि एउटा इन्क्लाइन प्लेन नै हो हैन इट इज एन इन्क्लाइन प्लेन आउन्ड अराउन्ड द सेन्ट्रल सिलिन्डर भन्छ है त यसको चाहिँ जुन धाउ भन्छ यो हेर्नुहोस् त यो चाहिँ यसरी घुमेको हुन्छ है जसले चाहिँ हामीलाई काठहरुमा हाल्नको लागि अथवा त्यो स्क्रुहरुलाई चाहिँ के गर्न सजिलो हुन्छ त मुभ गर्नको लागि सजिलो हुन्छ द्याट्स व्हाई स्क्रु आर मेड फर द to connect the different stitches between with each other है ल तपाईले यहाँ देख्नुस् त एकचोटी हेर्नुस् त एकचोटी यहाँनिर एउटा इन्क्लाइन प्लेन छ त्यसमा चाहिँ एउटा के छ रे यो स्क्रु हालेको छ है सो ओके वेज भनेको फेस हो है त के हो फेस हो भनेको अब फेस हो भनेको चाहिँ के होला त एकचोटी गेस गर्नुस् त फेस हो भनेको तपाईले कहिले दाउराले घरमा चाहिँ दाउरा चिर्नु भएको छ त तपाईले कहिले दाउरा चाहिँ घरमा चिर्नु भएको छ तपाईले हँसियाले घाँस काट्नु भएको छ चक्कुले तरकारी काट्नु भएको छ पक्कै पनि छ होला एउटा न एउटा काम तपाईले पक्कै पनि गर्नु भएको होला हैन र त्यही भएर वेज भनेको के हो भन्दाखेरि एउटा इन्डमा शार्प अर्को इन्डमा ब्लन्ट भएको जति पनि इन्स्ट्रुमेन्ट छ त्यसलाई के भनिन्छ रे वेज भनिन्छ है त टु इन्क्लाइन प्लेन्स जोइन ब्याक टु ब्याक एन्ड वेज आर युज्ड टु स्प्लिट द थिङ्स भनेको टुक्राउनलाई गरिन्छ आलु काट्नुहुन्छ स्प्लिट गर्ने हो दाउरा चिर्नुहुन्छ स्प्लिट गर्ने हो हैन त्यसकारण गर्दा देयर आर सम एक्जाम्पल्स हेर्नुस् त पिक्चर यसमा एउटा एक्स छ है यसको एउटा पार्ट चाहिँ के छ रे धारिलो छ ल हेर्नुस् यो जिपर हो के न ल है त एन्ड नाइफ हेर्नुस् त तपाईले बुझ्नुहुन्छ अब एउटा इन चाहिँ शार्प अर्को इन चाहिँ ब्लन्ट भएको जति पनि मेसिन्सहरु छ दिस अल आर नोन एज वेज ओके ओके ल सो देयर आर डिफरेंट टाइप्स अफ लेबर फर्स्ट क्लास सेकेन्ड क्लास एन्ड द थर्ड क्लास है हामीले यो प्रिभियस क्लासहरुमा पनि पढिसकेका छौं वी अलरेडी स्टडीड इन डिफरेंट टाइप्स अफ लेबर इन द प्रिभियस क्लासेस इन क्लास 6 इन क्लास 7 हैन हामीले पढिसकेका छौं त्यही भएर यसमा हामी धेरै टाइम नलगाऊ यसमा हामी थोरै टाइम मात्र लगाऊ सो फर्स्ट क्लास लेबर भनेको के होला त फर्स्ट क्लास लेबर भनेको चाहिँ फलक्रम चाहिँ इफोर्ट र लोड मुभ फर्दर देन द रेजिस्टेन्स मल्टिपल इफोर्ट्स एन्ड द चेन्ज इन इट्स डाइरेक्सन ल यहाँ हेर्नुस् त है एकचोटि यहाँ पिक्चर छ हैन फर्स्ट क्लास लेबर भनेको हेर्नुस् त इफोर्ट छ फलक्रम छ र उतापट्टि के छ अरे लोड छ है बिचमा फलक्रम भएको एट द मिडल पार्ट देयर इज अ फलक्रम एट one end effort is applied and another end there is a load which is known as this type of labor is known as first class labor है त so you can see the some examples here for example ल हेर्नुस् त एउटा पेज खोल्ने मेसिन छ एउटा यसलाई चाहिँ जस्तै यहाँ हेर्नुस् त यहाँनिर बिचमा यस जोइन्ट भएको छ नि यो फलक्रम हो है यहाँनिर लोड हुन्छ र हामीले यहाँनिर के लाउँछौं त बल लाउँछौं है ल अर्को एक्जाम्पल चाहिँ हेर्नुस् त ल हेर्नुस् यहाँ एक्जाम्पल है यहाँ मान्छेले गरिरहेछ है यहाँनिर लोड राखेको छ यहाँनिर इफोर्ट लाउने हो यहाँनिर फलक्रम छ है सो अनदर एक्जाम्पल सी छ इट इज अल्सो अनदर एक्जाम्पल अफ द फर्स्ट क्लास लेबर बुझिसक्नु भएको छ तपाईले है त ल ओके सो second class labor you can guess what is second class labor there are some pictures there's one wheelbarrow and another one is a clamp है ल हेर्नुस् त त्यहाँनिर एउटा चाहिँ कागती निचोड्ने मेसिन छ अर्को चाहिँ wheelbarrow छ हैन ल अब तपाई एकचोटी गेस गर्नुस् त यो के हो त यो सेकेन्ड क्लास लेबर भनेको के होला त सेकेन्ड क्लास लेबर भनेको चाहिँ गेस गर्नु होला ल हेर्नुस् त यहाँनिर फर्स्टमा फलक्रम हुन्छ बिचमा लोड हुन्छ र अर्को छेउमा के लाइन्छ त हामीले इफोर्ट लाइन्छ द लोड इज बिट्विन फलक्रम एन्ड इफोर्ट मुभ फार्दर देन द रेजिस्टेन्स है व्हिच इज नोन एज सेकेन्ड क्लास लेबर ओके लेट्स सी ल हेर्नुस् त यहाँनिर फलक्रम छ यहाँनिर लोड छ यहाँनिर इफोर्ट छ ल फलक्रम भनेको यो व्हीलबारको जुन पाङ्ग्रा छ नि जसले भुइँ टेक्छ हैन जसले सपोर्ट गर्नलाई मद्दत गर्छ दैट इज अ फलक्रम बिचमा लोड छ हामीले व्हीलबारको एउटा भाँडो हुन्छ त्यसमा चाहिँ हामी के गर्छौं त त्यसमा चाहिँ हामी केही लोडहरु राखेर त्यसपछि यो इन्डमा हामीले समातेर हामी इफोर्ट लगाउँछौं बल लगाउँछौं अनि बल हामीले यो लोडहरुलाई चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्रान्सपोर्ट गर्छौं
है which is an example of second class labor. Are you clear? Okay, let's move to the next one, which is third class labor. है okay, third class labor मा तपाईले गेस गरिसक्नुभयो होला. You can guess. As you can see in the figure, there are two pictures. One is jackhammer, hammer छ भनेपछि फल्क्रम कहाँनिर होला? फल्क्रम इन्डमै छ, इन्डमै लोड छ, अनि अर्को इन्डमा के छ रे? इफोर्ट छ है. Effort is between fulcrum and load does not multiply force resistance move farther than effort multiply the distance the effort force travels. है ल यहाँनिर हेर्नुहोस् है. ल यहाँनिर के छ रे? फल्क्रम छ, यहाँनिर के छ? इफोर्ट छ, अर्को लोड छ है. which is an example of third class labor है त. ल so let's move to the pulley. घिर्नी भनिन्छ यसलाई है, नेपालीमा घिर्नी भनिन्छ. घिर्नी भनेको चाहिँ कस्तो भन्दाखेरि pulleys are wheels and axle with a group around the outside है. यसलाई हामी के भनिन्छ रे? पुली भनिन्छ है. a pulley need a rope, chain or belt त्यो तान्नको लागि हैन, around the group to make it do work. जस्तै हामी इनारबाट पानी तान्छौं, इनारबाट पानी तान्दाखेरि हामी के गर्छौं भन्दाखेरि इनारबाट पानी तान्दाखेरि एउटा घिर्नी राख्छौं. घिर्नी राखेपछि त्यो घिर्नीमा हामी डोरीले बान्छौं है. डोरीले बानेपछि हामीले एउटा इन्डमा चाहिँ के लगेर आउँछौं रे? इफोर्ट लगाएर आउँछौं. र बाल्टी भनेको चाहिँ के हो त? लोड हो है. हेर्नुस् है राम्रोसँग ल है. दिस आर सम एक्जाम्पल अफ पुलिस. ल हेर्नुस् त यहाँनिर पुली छ, घिर्नी छ है. घिर्नी छ, यहाँनिर हामीले इफोर्ट लगाउने हो, यो लोड हो यसलाई उचाल्नको लागि. बुझ्नु भएको छ है त. सो हियर यु क्यान सी द एक्जाम्पल अफ पुलिस है. अब व्हील एन्ड एक्सल भनेको के हो त? पाङ्ग्रा र बिड भनेको के हो त? तपाईले पंखा देख्नु भएको छ घरमा? पंखा घुम्छ मज्जाले है, घुम्छ. तपाईले गाडीको टायर देख्नु भएको छ? देख्नु भएको छ है, त्यो पनि घुम्छ हिँड्दाखेरि. हो कि हैन भन्नुस् त है त. के हो त अब व्हील एन्ड एक्सल भनेको चाहिँ? The axle is stuck rigidly to a large wheel. Fan blade are attached to the wheel. When the axle turn, the fan blade spin भनिन्छ. यहाँनिर चाहिँ एउटा एनिमेसन देखिरहनु भएको छ. एउटा फ्यान घुमिरहेको छ हैन. फ्यान घुमिरहेको छ भनेपछि ब्लेडहरु छ नि, ब्लेड चाहिँ केसँग अट्याच भएको छ रे? व्हीलसँग अट्याच भएको छ हैन. त्यो व्हील भनेको के हो त? एक्सल है. र तिनीहरु घुम्दाखेरि के पनि घुम्छ नि त? ब्लेडहरु पनि घुम्छ है. ल प्रिन्सिपल अफ सिम्पल मेसिन. सिम्पल मेसिनले कुन सिद्धान्तमा आधारित रहेर काम गर्छ होला भन्नुस् त? प्रिन्सिपल अफ सिम्पल मेसिन भनेको ल हेर्नुस्. इफ देयर इज नो फ्रिक्सन, यदि त्यसमा कुनै घर्षण छैन है, इन द ब्यालेन्स कन्डिसन अफ मेसिन है, जब कुनै एउटा उत्तोलक चाहिँ अथवा एउटा मेसिन चाहिँ सन्तुलन अवस्थामा रहेको बेलामा र त्यतिखेर जसमा चाहिँ कुनै पनि घर्षण उत्पन्न नभएको बेलामा चाहिँ तिनीहरुको जुन आउटपुट वर्क हुन्छ, उत्पादित कार्य र लागत कार्य चाहिँ जहिले पनि के हुन्छ रे? बराबर हुन्छ है. इफ देयर इज नो फ्रिक्सन इन द ब्यालेन्स कन्डिसन अफ अ मसिन, वर्क आउटपुट एन्ड वर्क इनपुट आर अलवेज इक्वल. बुझ्नु भयो नि हैन? त्यसमा फ्रिक्सन पनि हुनु भएन, ब्यालेन्स कन्डिसनमा हुनु पर्यो. ल हेर्नुस् यहाँ ब्यालेन्स कन्डिसन हुनु पर्यो, यसमा फ्रिक्सन हुनु भएन. यस्तो केसमा चाहिँ जहिले पनि आउटपुट वर्क र इनपुट वर्क चाहिँ के हुन्छ रे? इक्वल हुन्छ. यसको प्रिन्सिपल हेर्नुस्. ल हेर्नुस्. इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स इज इक्वल टु लोड इन्टु लोड डिस्टेन्स है. विच इज एन एक्सप्रेसन अफ सिम्पल मेसिनको प्रिन्सिपल हो यो चाहिँ है. विच इज रिक्वायर्ड एक्सप्रेसन अफ प्रिन्सिपल अफ सिम्पल मेसिन है त. ल ओके. सो मेकानिकल एडभान्टेज, दिस इज अल्सो द पार्ट अफ सिम्पल मेसिन. के हो मेकानिकल एडभान्टेज भनेको? यान्त्रिक फाइदा भन्छौँ यसलाई है त. के हो मेकानिकल एडभान्टेज भनेको है? This is related to load and effort. So, the ratio of load to effort on a balanced lever is known as mechanical advantage. Mechanical advantage भनेको चाहिँ के हो त? लोड र इफोर्ट बीचको अनुपातलाई के भनिन्छ? मेकानिकल एडभान्टेज भनिन्छ है. The ratio of load to effort on a balanced lever is called mechanical advantage. Okay? Mechanical advantage is equals to के हुन्छ त? लोड डिभाइड इफोर्ट. हामीले एब्रिभिएसनमा के भन्छौँ त? याल बाई ई भन्छौँ है. सो हामी एउटा न्युमेरिकल गरौँ है त. एउटा न्युमेरिकल गरौँ. ल हेर्नुहोस् है, यहाँनिर एउटा पिक्चर छ, एउटा पिक्चर छ
है यु क्यान सी द पिक्चर हियर पिक्चरमा एउटा लोड छ जसको वेट कति छ भन्दाखेरि 600 न्युटन छ उतापट्टि कति फोर्स लगाइएको छ इफोर्ट लगाइएको छ 200 न्युटन लगाइएको छ भने अब यसको मेकानिकल एडभान्टेज कति होला त फाइन्ड द मेकानिकल एडभान्टेज फ्रम द गिवन फिगर है पहिला गिवन लेखौँ जसमा हामी के गर्छौँ लोड L इज टु 600 न्युटन इफोर्ट इज टु 200 न्युटन मेकानिकल एडभान्टेज वी हेभ टु फाइन्ड आउट द मेकानिकल एडभान्टेज हामीलाई के निकाल्नु पर्ने छ यान्त्रिक फाइदा निकाल्नु पर्ने छ हामीलाई थाहा छ यहाँ माथि हेर्नुहोस् त सूत्र छ मेकानिकल एडभान्टेज निकाल्ने सूत्र के हो त लोड बाई इफोर्ट हो कि न त्यही भएर हामीले के गर्छौँ त MA इज टु L बाई E हामीले यो सर्ट एब्रिभिएसनको सर्ट फर्मलाई चाहिँ हामीले यहाँ लेख्यौँ है त ल अब क्यालकुलेसन गरौँ है त के हुन्छ सो MA इज टु 600 न्युटन डिभाइड बाई 200 न्युटन है यो भ्यालुज राखेको छौँ यो न्युटन काटिन्छ त्यही भएर यसको भ्यालु कति आयो 3 आयो अब यसको चाहिँ युनिट हुँदैन किन भन्दाखेरि यिनीहरूको युनिट के हुन्छन् त काटिन्छन् यसरी दुईटै काटिन्छन् त्यही भएर यसको युनिट हुँदैन एडभान्टेज भन्नेबित्तिकै तपाईँ बुझ्नुहोस् त यसको युनिट नै हुँदैन है अब यसको अर्थ के हो त वाट डु यु मिन बाई द मेकानिकल एडभान्टेज अफ मेसिन इज 3 जति पनि आउन सक्छ यहाँ 3 मात्रै हैन यहाँ 4 पनि आउन सक्छ 2 पनि आउन सक्छ 1 पनि आउन सक्छ 0.5 पनि आउन सक्छ जति पनि आउन सक्छ हो किन भन्नुहोस् त सो व्हाट डु यु मिन बाई मेकानिकल एडभान्टेज अफ सिम्पल मेसिन इज 3 के होला त यसको एन्सर के होला ल हेर्नुहोस् है इट मिन्स द लिभर क्यान लिफ्ट अफ अ लोड अफ 3 टाइम्स हेभियर देन द अप्लाइड इफोर्ट भनेको तपाईँ आफै गेस गर्नुहोस् त यहाँनिर 600 न्युटनको लोडलाई चाहिँ उठाउनको लागि 200 न्युटन इफोर्ट लगाएको छ भने यसले कति गुणा बढी उठाएको छ त कति जोड्दाखेरि चाहिँ 600 हुन्छ यसमा 3 वटा 200 जोड्दाखेरि बल्ल के हुन्छ त 600 हुन्छ यसको मतलब के भन्दाखेरि यसले चाहिँ 3 गुणा बढी चाहिँ के उठाउन सक्छ त 200 न्युटनले लोड उठाउन सक्छ भनेको है त इट मिन्स द्याट द लिभर क्यान लिफ्ट अफ द लोड अफ 3 टाइम्स हेभियर देन द एप्लाइड इफोर्ट लगाइएको इफोर्ट भन्दा 3 गुणा बढी चाहिँ के उठाउन सक्छ भनेको त लोड उठाउन सक्छ यसमा 4 आयो भने के हुन्छ इट मिन्स द्याट द लिभर क्यान लिफ्ट अफ द लोड अफ 4 टाइम्स हेभियर देन द अप्लाइड इफोर्ट हैन ल बुझ्नुभयो है ल यो बुझ्नु भएको भए हामी अगाडि जाउँ है त अब हामी कहाँ जान्छौँ त भेलोसिटी रेसियोमा जान्छौँ जसलाई हामी नेपालीमा के भन्छौँ त जसलाई हामी गति अनुपात भन्छौँ है अघि एडभान्टेज थियो अब अनुपातको कुरा आयो के हो त गति अनुपात भनेको अघि हामीले लोड र इफोर्टको सम्बन्धमा कुरा गऱ्यौँ भने अब यसलाई चाहिँ हामी के गर्छौँ त लोड दूरी र इफोर्ट दूरीको सम्बन्धमा काम गर्छौँ रेसियो भन्ने बित्तिकै है त्यसकारणले गर्दाखेरि द रेसियो अफ डिस्टेन्स कभर्ड बाई द इफोर्ट टु द डिस्टेन्स मुभ बाई द लोड इज नोन एज भेलोसिटी रेसियो सिम्पल भाषामा भन्नुपर्दाखेरि द रेसियो अफ इफोर्ट डिस्टेन्स एन्ड लोड डिस्टेन्स इज नोन एज भेलोसिटी रेसियो हैन इफोर्ट दूरी र लोड दूरी बिचको जुन अनुपातलाई के भनिन्छ त गति अनुपात भनिन्छ अब भेलोसिटी रेसियोलाई हामी के भन्छौँ त ल हेर्नुहोस् ED बाई LD ED भनेको इफोर्ट डिस्टेन्स इफोर्ट दूरी LD भनेको के हो त लोड दूरी लोड डिस्टेन्स हो सर्ट फर्ममा हामी ED बाई LD नै लेख्छौँ है ल यसको पनि एउटा हामी न्युमेरिकल गरौँ है त तपाईँले यो बुझिसक्नु भएको छ है ल एउटा लोड छ एउटा लेबर छ त्यसमा इफोर्ट लगाइएको छ हैन जसको चाहिँ के छ त इफोर्ट डिस्टेन्स कति छ 6 मिटर छ लोड डिस्टेन्स कति छ त 2 मिटर छ यो बुझ्नु भएको छैन भने अगाडिको स्लाइडमा गएर हेर्नुहोस् है अघि मैले भनिसकेको छ फलक्रमदेखि इफोर्टसम्मको जुन दूरी छ इफोर्टतिर गएको छ भने त्यसलाई इफोर्ट डिस्टेन्स भनिन्छ लोडतिर आएको छ भने त्यसलाई के भनिन्छ अरे लोड डिस्टेन्स भनिन्छ जहिले पनि लोड डिस्टेन्स चाहिँ इफोर्ट डिस्टेन्सभन्दा कम हुनै पर्छ है ल अब हामी गिभन लेखौँ है त फाइन्ड द भेलोसिटी रेसियो फ्रम द गिभन फिगर है ल हेर्नुहोस् त अब लोड डिस्टेन्समा के छ हेर्नुहोस् त लोड डिस्टेन्समा 2 मिटर छ अघि मैले भनेको थिएँ नि लोड डिस्टेन्स भनेको हैन र इफोर्ट डिस्टेन्समा कति छ त 6 मिटर छ हामीलाई के सोधेको छ भेलोसिटी रेसियो सोधेको छ अब हामीले वी नो द्याट वी नो अबाउट द भेलोसिटी रेसियो हैन भेलोसिटी रेसियोको फर्मुला हामीलाई थाहा छ द्याट मिन्स VR इज इक्वल्स टु इफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्स भइहाल्यो हैन ल यसलाई क्याल्कुलेसन गरौँ त क्याल्कुलेसन गर्दा के हुन्छ 6 मिटर बाई 2 मिटर हुन्छ मिटर काटिन्छ द्याट्स वाइ यसको पनि के हुँदैन त यसको पनि युनिट हुँदैन सो द फाइनल एन्सर इज 3 है ल अब यसको अर्थ के हो त फेरि व्हाट डु यु मिन बाई द भेलोसिटी रेसियो अफ मेसिन इज 3 द
the velocity ratio of machine is 3, which means that the effort has to move 3 times more distance than the load. है यसको मतलब के हो त जुन यो लोड डिस्टेन्स छ लोड डिस्टेन्स भन्दा चाहिँ इफोर्ट डिस्टेन्स कति टाइम्सले बढी छ त कति टाइम्स लामो छ भनेको हो त 3 टाइम्सले लामो छ भनेको यहाँ जति भ्यानु छ त्यति नै है 4 छ भने 4 टाइम्स मोर डिस्टेन्स भयो 5 छ भने 5 टाइम्स मोर डिस्टेन्स भयो है बुझ्नु भयो होला है त यसको अर्थ जसमा चाहिँ इफोर्ट डिस्टेन्स चाहिँ लोड डिस्टेन्स भन्दा अथवा इफोर्ट दूरी चाहिँ लोड दूरी भन्दा चाहिँ 3 गुणाले बढी छ भनेको है त ल दिस इज अल अबाउट द भेलोसिटी रेशियो ल हामी अर्कोमा छौं मेकानिकल यो चाहिँ सम क्वेशन्स है हामी अब केही रिजनेबल क्वेशन्सहरुमा जाउँ व्हाई मेकानिकल एडभान्टेज लेस देन भेलोसिटी रेशियो अघि हामीले कुरा गर्यौ नि मेकानिकल एडभान्टेज यान्त्रिक फाइदा र गति अनुपात चाहिँ कहिले पनि तिनीहरु चाहिँ जहिले पनि मेकानिकल एडभान्टेज जुन यान्त्रिक फाइदा चाहिँ गति अनुपात भन्दा के हुन्छ त कम हुन्छ किन होला है ल द मेकानिकल एडभान्टेज अफ रियल मसिन इज अलवेज लेस देन इट्स भेलोसिटी रेशियो बिकज mechanical advantage decreases due to the friction and weight of moving parts of the machine whereas the velocity ratio remain constant भनेको मेकानिकल एडभान्टेज लाई चाहिँ केले असर गर्छ त फ्रिक्सनल फोर्सहरुले इफेक्ट गरिरहेको हुन्छ लोड छ लोडलाई घरि यता सारेको छ घरि उता सारेको छ होगेन भन्नुस् त त्यसकारणले गर्दाखेरि जहिले पनि जसमा घर्षण हुन्छ जसमा फ्रिक्सन हुन्छ त्यसले चाहिँ के गुमाउँछ त केही अमाउन्टमा एनर्जीहरु गुमाउँछ होगेन भन्नुस् त त्यसले चाहिँ भए जतिको कामहरु गर्न सक्दैन दैट्स व्हाई मेकानिकल एडभान्टेज इज अलवेज लेस देन द भेलोसिटी रेशियो ल अर्को पनि एउटा पोइन्ट छ मेकानिकल एडभान्टेज इज अलवेज लेस देन भेलोसिटी रेशियो ड्यू टु द फ्रिक्सन सो द एफिसिएन्सी अफ मसिन इज नेभर बी 100% or more भनेछ कुनै पनि मसिनको एफिसिएन्सी अथवा कार्यक्षमता चाहिँ कहिले पनि 100% हुनै सक्दैन रे बुझ्नु भएन हैन कहिले पनि के हुन सक्दैन त 100% हुनै सक्दैन है किन भन्दाखेरि त्यसमा फ्रिक्सनहरु चाहिँ भइरहेको हुन्छ काम गर्दाखेरि घर्षण भइरहेको हुन्छ जस्तै इभन व्हेन यु आर युजिङ द ब्रुम तपाईले बढाइरहनु भएको छ भने त्यो बढाइरहँदाखेरि पनि त्यसमा के भइरहेको हुन्छ त घर्षण भइरहेको हुन्छ त्यही भएर तपाईले लगाएको जति पनि इफोर्ट छ त्यो सबै इफोर्टहरु त्यसमा युज नहुन सक्छ है त ल अब अर्को छ एफिसिएन्सीमा जाउँ है त एफिसिएन्सी भनेको कार्यक्षमता हो है एउटा काम गर्न सक्ने क्षमतालाई काम कार्य भनिन्छ भने एफिसिएन्सी भनेको चाहिँ एउटा क्षमता हो The ratio of output work to input work in a machine is called efficiency. It is expressed in percentage and denoted by eta. हामी eta ले जनाउँछौं यसमा चाहिँ याद छ तर त्यस्तो हुँदैन है eta है ल अब यहाँनिर हेर्नुस् त efficiency is equals to output work divided by input work into 100 हुन्छ हो के न ल output work भनेको के हो EL into ELD output work भनेको it is the product of लोड इन्टु लोड डिस्टेन्स हो किनकि आउटपुट वर्क हामीले लगाउने कहाँ हो त बल भनेको लोडमा लगाउने हो इनपुट वर्क भनेको हामीले जसमा हामीले इफोर्ट लाउँछौं त्यसलाई हामी इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स भनेको चाहिँ के हो त इनपुट वर्क हो है त बुझ्नु भएको छ है ल ओके सो इन्टु 100% भइहाल्यो अब हेर्नुस् है एल बाइ ई यो माथि जाँदाखेरि है डिभाइड बाइ ईडी बाइ एलडी भइहाल्यो हैन एल बाइ ई भनेको के हो लोड बाइ इफोर्ट भनेको मेकानिकल एडभान्टेज भइहाल्यो Effort distance by load distance भनेको के हो velocity ratio into 100%. So this is the final required expression to calculate the efficiency of simple machine. Hey, we can calculate the efficiency of simple machine by MA divided VR into 100%. When we apply this formula, we can find out the efficiency of any machines, any simple machines. है त So एउटा नोट छ efficiency of simple machine is never 100% because मैले अघि नै भनिसके किन भन्दाखेरि हामीले जति एनर्जी लिएर आउँछौं त्यति नै एनर्जीमा चाहिँ केही न केही मात्रामा फ्रिक्सनल फोर्सले गर्दाखेरि त्यसमा हिट उत्पन्न हुन्छ हैन र त्यो भनेको सम अमाउन्ट अफ एनर्जी इज लस इन द फर्म अफ हिट ड्यू टु द फ्रिक्सनल फोर्स है ल एउटा न्यूमेरिकल छ व्हिच इज रिलेटेड टु एफिसिएन्सी अथवा सबै कुराहरु है त ल एनी फोर्स अफ 50 न्यूटन इज अप्लाइड टु लिफ्ट अ लोड अफ 200 न्यूटन बाइ युजिङ द लेभर इफ effort is displaced through 5 meter to lift a load through 1 meter calculate is mechanical advantage velocity ratio and the efficiency एउटा 200 न्यूटन को लोड उठाउनु चाहिँ हेर्नुस् है यहाँनिर 200 न्यूटन को लोड उठाउनलाई चाहिँ 50 न्यूटन इफोर्ट प्रयोग गरिएको छ भनेको 50 न्यूटन इफोर्ट चाहिँ लगाइएको छ भने यदि सुन्नुस् है यदि उक्त बुझ्नुभयो उक्त उत्तलकको
उक्त लकको चाहिँ 5 मिटर लिफ्ट भनेको छ भने चाहिँ 5 मिटर लामो चाहिँ के छ अरे इफोर्ट डिस्टेन्स छ र 1 मिटर लामो चाहिँ के छ अरे लोड डिस्टेन्स छ भन्ने त्यसको मेकानिकल एडभान्टेज भ्यालुसिटी रेसियो र एफिसिएन्सी निकाल्नु भनेछ ल है गिभन लेखौँ है त लोड बराबर 200 न्युटन इफोर्ट बराबर 50 न्युटन यो हामीलाई थाहा छँदैछ हैन अर्को भने के हो इफोर्ट डिस्टेन्स इज इक्वल्स टु 5 मिटर एन्ड लोड डिस्टेन्स इज इक्वल्स टु 1 मिटर तपाईले एउटा कुरा के जहिले पनि याद गर्नुस् भन्दाखेरि जहिले पनि इफोर्ट डिस्टेन्स नै लोड डिस्टेन्स भन्दा बढी नै हुन्छ है त ल ओके सो मेकानिकल एडभान्टेज वी हैव टु फाइन्ड आउट द मेकानिकल एडभान्टेज also the velocity ratio and also the efficiency of that machine है त यो तीनटा कुरा हामीले पत्ता लगाउनु पर्ने छ अब हामी के गर्छौं भन्दाखेरि पहिला मेकानिकल एडभान्टेज पत्ता लगाउँछौं त्यसपछि भेलोसिटी रेशियो पत्ता लगाउँछौं र हामी लास्टमा के निकाल्छौं त एफिसिएन्सी निकाल्छौं है त वी हैव अ फर्मुला हामीलाई फर्मुला थाहा छ VR इज इक्वल्स टु पहिला हेर्नुस् त मेकानिकल एडभान्टेज इज इक्वल्स टु लोड बाइ इफोर्ट भइहाल्यो यो पहिलाकै फर्मुला हो हैन लोड बाइ इफोर्ट भइहाल्यो बराबर अब यो लोडको ठाउँमा हामी के राख्छौं 200 न्युटन डिभाइड बाइ 50 न्युटन कति आयो यसको आन्सर 4 आयो त्यसैगरी ED बाइ LD छ हो हैन यसमा 5 मिटर बाइ 1 मिटर छ मिटर मिटर काटिन्छ 5 बाइ 1 भनेको 5 नै हो अब हामीले के पत्ता लगायौ त मेकानिकल एडभान्टेज र भ्यालुसिटी रेशियो हामीले पत्ता लगाइसक्यौ we already find out the value of mechanical advantage and the velocity ratio let's find out the efficiency है त ल efficiency भनेको के हो त efficiency eta is equals to MA by VR MA divide VR into 100% अघि भर्खर हामीले गरेको अघि भर्खर हामीले डिराइभ गरेको हैन सो इट इज इक्वल्स टु मेकानिकल एडभान्टेज को भ्यालु कति छ हेर्नुस् त 4 छ डिभाइड कति छ यसको VR को 5 into 100% you can guess the answer that is 80% कति आयो त्यसको आन्सर 80% आयो है राम्रोसँग हेर्नुस् है बुझेन भने फेरि सुरुबाट हेर्नुस् हामीले के लेखेका छौं भन्दाखेरि लोड बराबर 200 न्युटन लेखेका छौं जहिले पनि लोड इफोर्ट भन्दा धेरै नै हुन्छ थोरै बल लगाएर धेरै काम गर्ने हो नि त हैन धेरै बल लगाएर थोरै काम गर्ने भए किन काम गर्नु पर्यो किन सिम्पल मेसिन चाहियो हामी आफै ठीक छौं नि हैन र ल इफोर्ट डिस्टेन्स भनेको कति छ 5 मिटर छ लोड डिस्टेन्स भनेको कति छ 1 मिटर छ हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ मेकानिकल एडभान्टेज भ्यालुसिटी रेशियो एन्ड एफिसिएन्सी हामीलाई के थाहा छ भन्दाखेरि मेकानिकल एडभान्टेज निकाल्ने फर्मुला के हो त लोड बाइ इफोर्ट हो इज इक्वल्स टु लोडको ठाउँमा 200 राख्यौ र इफोर्टको ठाउँमा हामीले के राख्यौ त 50 न्युटन राख्यौ यसको आन्सर आइहाल्यो है त्यसैगरी VR इज इक्वल्स टु इफोर्ट डिस्टेन्स डिभाइड बाइ लोड डिस्टेन्स भइहाल्यो 5 मिटर बाइ 1 मिटर इज इक्वल्स टु 5 अब एफिसिएन्सी निकाल्ने भनेको यामी पनि आइसक्यो VR पनि आइसक्यो यसरी निकाल्दा हाम्रो आन्सर कति आयो त 80% आयो यसको मिनिङ के होला त व्हाट डु यु मिन बाइ किन 80% होला किन 100% नआएको होला त What do you mean by the efficiency of machine is 80% के होला त के हो भन्दाखेरि यसले चाहिँ 20% अफ एनर्जी अब 80 लाई 100 पुग्नको लागि कति चाहिन्छ 20% चाहिन्छ त्यो भनेको 20% लस भएको हो हैन 20% अफ एनर्जी अथवा 20% अफ एनर्जी इज लस इन द फर्म अफ हिट ड्यू टु द फ्रिक्सनल फोर्स है only 80% अफ एनर्जी इज युज्ड बाइ द मसिन बुझ्नुभयो है त दैट्स व्हाई यसको चाहिँ कति आएको छ त भ्यालु जहिले पनि 100 भन्दा कम नै आउँछ है सो लेट्स मुभ टु द अनदर एक्जाम्पल स हेर्नुस् है यसमा चाहिँ यसरी लेखेको छ MA बराबर 4 आयो VR बराबर 5 आयो र eta इज इक्वल्स टु 80% आयो है एफिसिएन्सी अफ लेबर इज 80% व्हाट डज इट मिन भनेछ अघि नै मैले भनिसकेँ है अ मसिन क्यानट बी 100% एफिसिएन्सी बिकज आउटपुट अफ मसिन इज अलवेज लेस देन इनपुट हो के भन्नुस् त उदाहरणको लागि तपाईले मेलमा चामल निकाल्नको लागि तपाईले धान लिएर जानुहुन्छ धान हाल्नुहुन्छ मेलमा एक पाती धान हाल्नु भएको छ भने जम्मा 2 माना चामल आउँछ अरु बाँकी चाहिँ के हुन्छ त सबै भुस निस्किन्छ हो के भन्नुस् त त्यस्तै हो हाल्दाखेरि हामीले 100% एफोर्ट दिएर आउँछौं तर आउटपुटमा चाहिँ अलि कम आउँछ हो के न है अ सर्टेन अमाउन्ट अफ वर्क डन अन अ मसिन इज लस to overcome friction and to lift some moving part of the machine अब मसिनको भित्र पनि त धेरै कुराहरु चलिरहेको हुन्छ त्यसलाई पनि त मुभ गर्नु पर्यो त्यसलाई पनि त इफोर्ट लगाउनु पर्यो हैन त्यसलाई पनि इफोर्ट चाहिन्छ तर धेरै मात्रामा हैन थोरै मात्रा पाइन्छ हामीले जति पनि गर्छौं त्यसको चाहिँ लगभग धेरै पर्सेन्ट चाहिँ के हुन्छ त धेरै पर्सेन्ट चाहिँ आउटपुट वर्कमा निस्किन्छ हैन तर सम अमाउन्ट अफ एनर्जी इज युज्ड बाइ द मसिनले के गर्छ त युज गर्छ है त दैट्स व्हाई एफिसिएन्सी अफ मसिन इज नेभर बीन 100% है त ल द ब्लेड अफ अ मेटल कटर आर शर्टर देन दैट अफ ब्लेड अफ पेपर कटर सिजर भनेछ
तपाईँले बुझ्नुभयो होला है। जस्तै यो धातु काट्ने जति पनि जस्ताहरू काट्ने होइन त्यो कटरहरूको चाहिँ अगाडिको भाग अलिक छोटो हुन्छ, तर कपडा काट्ने कैँचीको चाहिँ धार चाहिँ लामो हुन्छ किन भनेर सोधेको छ है त। किन होला त यसको एन्सर? ल हेर्नुहोस् है। अब मेटलहरू काट्नको लागि चाहिँ धेरै इनर्जी चाहिन्छ। धेरै इनर्जी चाहिनको लागि हामीलाई के चाहियो त? धेरै इनर्जी चाहिनको लागि हामीलाई के चाहियो? धेरै इनर्जी बनाउनको लागि हामीले इफोर्ट डिस्टेन्स बढाउनु पर्यो, हो किन भन्नुहोस् त? जति लामो इफोर्ट डिस्टेन्स भयो त्यति नै कम बल लगाए भने धेरै काम गर्न सकिने भयो हैन। अब त्यो कपडा काट्नको लागि किन धेरै इफोर्ट लगाउनु पर्यो र? त्यही भएर इन अर्डर टु कट द मेटल वी निड मोर इनर्जी एन्ड इफोर्ट। इफ द इफोर्ट डिस्टेन्स इज ग्रेटर देन लोड डिस्टेन्स देयर विल बी म्याग्निफिकेसन अफ फोर्स एन्ड द मेटल वुड इजिली कट डाउन है त। सो द ब्लेड अफ अ मेटल कटर सर्टर देन द्याट अफ सिजर युज बाई द टेलर्स। बुझ्नु होला होइन। जति इफोर्ट डिस्टेन्स बढी हुन्छ त्यति नै के हुन्छ त, हामीले कम इफोर्ट लगाए पनि धेरै फोर्स चाहिँ त्यहाँ एक्जर्ट हुन्छ है। ल द्याट्स वाइ द ब्लेड अफ मेटल कटर आर सर्टर देन द्याट अफ द ब्लेड अफ द पेपर कटर सिजर है त। ल इफ इट विल बी इजियर टु लिफ्ट अ लोड इन अ व्हिल ब्यारो इफ द लोड इज मुभ टुवार्ड द व्हिल। ल भन्नुहोस्, हामीले एउटा ठेला गाडा ल्याएको छौँ है। ठेला गाडामा चाहिँ जति त्यो लोडलाई, जति पनि ढुङ्गाहरू छन् त्यसलाई चाहिँ पाङ्ग्रातिर मुभ गऱ्यौँ त्यति नै चाहिँ हामीलाई सजिलो हुन्छ। किन भनेको छ? किन होला भन्नुहोस् त ल। ल किन होला? यो कुन क्लासको लिभर हो? सेकेन्ड क्लासको लिभर हो है। ल द व्हिल ब्यारोज व्हिल एन्ड एक्सल हेल्प द व्हिल ब्यारो टु मुभ विदाउट द फ्रिक्सन। जति लोड फल्क्रमतिर मुभ हुन्छ त्यति नै त्यसमा फ्रिक्सन कम हुन्छ, दस मेकिङ इट इजियर टु पुस अर पुल, धकल्न तान्न सजिलो हुन्छ। द्याट्स वाइ इट विल बी इजियर टु लिफ्ट अ लोड इन अ व्हिल ब्यारो अफ द लोड is transferred towards the wheel है त। ल so these all are the topics and related all the information about the simple machine है। सिम्पल मेसिनको च्याप्टर हो है। त्यस कारणले गर्दाखेरि हामीले लगभग सबै टपिकहरू छोइसक्यौँ जस्तो लाग्छ मेरो विचारमा हैन। सबै टपिकहरू हामीले छोयौँ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यस कारणले गर्दाखेरि अब आजको जुन यो छ यो क्लासमा केही नबुझेको कुराहरू छ भने चाहिँ तपाईहरूले सोध्न सक्नुहुन्छ है। सोध्नु होला, कमेन्टमा कमेन्ट गर्नु होला र मैले चाहिँ जति सक्छु हैन त्यति नै कमेन्टमा रिप्लाई दिने कोसिस गरौँला भन्दै आजको यो क्लासलाई चाहिँ म यही टुङ्ग्याउन चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि तपाईले भिडियो जति अरूलाई सेयर गर्नुहुन्छ त्यति नै के हुन्छ त, नलेज पनि स्प्रेड आउट हुन्छ हैन। जति आफूले ज्ञान लिनुहुन्छ अरूलाई पनि बाँड्नु, त्यो तपाईको नैतिकताले पनि तपाईलाई दिन्छ हैन भन्दै आजको यो जुन क्लासलाई चाहिँ म यही अन्त्य गर्न चाहन्छु। ओके, थ्याङ्क यू एभ्रीवान।